के उर्मिलाको बिहे भएको हो त? उर्मिलाको बिहे भएको भए उनी किन बुढासँग छैनन्? अहिले ऊ उठ्न नसक्ने, घुम्न नसक्ने, सुत्न नसक्ने अवस्थामा छ। उसलाई एकैछिन मुटु दुख्छ, सास फेर्न गाह्रो हुन्छ, यो अवस्थामा छ। सँगै बसेको दुई महिनामा यस्तो रोगी भएर आउनु परेको छ भने न तिम्रो सिन्दुर पर्या छ तिम्रो सिउँदोमा? उर्मिलाको बिहे भयो रे, हो कि होइन? के अरे, अब यो जातको केटी भनेर नभन्नु, अर्को के अरे तामाङनी भनेर उताबाट कामी भनेर नस्विकार्ने रे उनी उसको घरबाट। भोलिको दिनमा, आजको दिनमा त जात ढाँटेर बिहे गर्नु पर्यो, भोलिको दिनमा चाहिँ के कुरा ढाँट्ने त? दुईजना मात्रै परिवार भएर नि हुँदैन नि त, घर परिवार पनि चाहिन्छ। घर परिवारले राम्रो गरे त दुईजना राम्ररी बस्छन् त नि। पहिला दुवैजनाको कुरा हुँदाखेरि म कामी हो भन्ने उसलाई थाहा थिएन? उर्मिलाले बिहे गरेकी थिइन् भनेर त जिन्दगीमा एउटा दाग लागेन? होइन, आउनु पर्दैन, हामी चिनाउँदैनौँ, हाम्रो इज्जत छ, हामी बाटोमा घरमा देखाउँदैनौँ, घरभित्र पसाउँदैनौँ, बाटोमा बसेर चाहिँ कुराकानी गर्नुपर्छ भनेर भन्नुभयो। अनि मायाको प्रस्ताव अथवा मन पराउँछु भनेर कसले भन्यो? तिमीले भन्यो कि ऊ केटाले भन्यो? त्यसो भए त त्यो केटाले त तिमीलाई माया गर्ने रहेन रहेछ त, झुटो माया रहेछ त उसको त। गल्ती नै भयो, धेरै ठुलो गल्ती गरे मैले। समय सँगै परिवर्तन भइरहेको छ, तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, लामो समय भयो, लामो समय सबैजना दर्शक महानुभावहरू जुन टाइम्स खबर नेपाल हेर्ने अथवा हिमेश मेगा भनेर चिन्ने अथवा हिमेश मेगा अफिसियल हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूको एउटा मात्रै प्रश्न थियो, जहिले पनि धेरैभन्दा अगाडि होइन, एक महिना भयो लगातार त्यो प्रश्न गरिराख्नु भएको छ। के उर्मिलाको बिहे भएको हो त? उर्मिलाको बिहे भएको भए उनी किन बुढासँग छैनन्? अथवा उनको पछिल्लो अवस्था के हो? बिहेको बारेमा केही भनिदिन पर्यो, अथवा बिहे भयो भएन, किन भयो, के भयो, के भयो, के भयो भनेर धेरै प्रश्न गर्नुभएको थियो। आज त्यसको जवाब पाउनुहुन्छ दर्शक महानुभावहरू। आज मेरो साथमा उर्मिला छिन्, उर्मिला रिजाल सबैले चिन्नुहुन्छ। आज हामी सम्बन्धित विषय यही नै बनाएर अगाडि बढेका छौँ, किनभने उनको बिहे भयो भन्ने खबर त आयो, तर बिहे भएको हो कि होइन त, के हो त वास्तविकता, आज उनकै मुखबाट सुन्नेछौँ। बाँकी म उनीसँग धेरै लामो कुराकानी नगरिकन यो कुरामा अगाडि बढ्न चाहन्छु। टाइम्स खबर नेपालमा उर्मिलालाई फेरि पनि स्वागत छ है। धन्यवाद दाई। सन्चै छ? सन्चै छु। उर्मिलाको बिहे भयो रे, हो कि होइन? होइन, बिहे चाहिँ हुन लागेको नभएको। बिहे हुन लागेको नभएको? बिहे गर्ने भनेर सोचे नभएको, नगर्ने भने सोचेको मात्रै थियो कि केटा पनि हेरिसकेको थियो? केटा पनि हेरेको थियो हो? कसले हेऱ्यो केटा चाहिँ? आफै? हामी आफै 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 आफै। अनि केटा हेरेर दुवै पक्षको कुरा पनि भयो, केटा र केटी, तिम्रो र केटाको कुराकानी भयो हो? भएको। अनि अरू कुराकानी भयो, अनि सँगै पनि बस्यो? किन बिहे भएन त? बिहे चाहिँ नहुनुको कारण ठहर मान्नु परेन, भएको कुरो गर्ने हो, यसमा लुकाउनु पर्ने, छुपाउनु पर्ने, भोलि बिहान मान्छेले विभिन्न भन्ने बाटोहरू नपाउन् भनेर यी प्रश्नहरू आएका छन् होइन? यी प्रश्नहरूको जस्टिफिकेसन र क्लियरिफिकेसन मात्रै गरिदिने, अरू केही पनि छैन हो। जे थियो, जे भएको थियो त्यो मात्रै भन्ने हो, त्योभन्दा बढाइ चढाइ भन्नुपर्ने छैन, कम लुकाएर भन्नुपर्ने पनि छैन। हामीले पनि देखेका छौँ, हामी पनि बोल्ने कुरामा बोलाउँला, हामीले भोगेका कुराहरू भनौँला होइन? के भएको थियो र किन भएन बिहे आखिर? त्यही जातको कुराले, अब म कामी भए त्यही भएर, अब कामी कामी भनेर नस्विकार्ने रे उनी उसको घरबाट, त्यही भएर। मुख्य प्रब्लम यही मात्रै थियो? अरू पनि थियो, म उसको बहिनी नै बिहे भएको रहेछ। किन तिमीले चाहिँ पहिला कामीको कुरा गर्दाखेरि, पहिला दुवैजनाको कुरा हुँदाखेरि म कामी हो भन्ने उसलाई थाहा थिएन? थाहा थियो, मैले भनेको थिएँ। अनि पछि चाहिँ यो कामीको कुरा किन आयो त, जातको कुरा किन आयो पछि चाहिँ? उसको घरबाट चाहिँ त्यस्तो भन्यो। के भन्नुभएको थियो उसको घरबाट चाहिँ? कामी भनेर बिहे नगर्ने, अरू नै जात भन भनेर भनेको थियो। भनेपछि बिहे गर्नको लागि जात ढाँट्नु पर्ने थियो? अनि दुईजनाको कुरा हुँदाखेरि तिमीले भन्यो होला त, म कामी हो, तपाईँको घर परिवारले मलाई स्वीकार्छ स्वीकार्दैन, एकचोटि घर परिवारलाई सोध्नुहोस्, अनि बल्ल हामी अगाडि बढाउँला बिहे गरौँला भनेर तिमीले सोधिनौ उहाँलाई, जुन केटासँग तिमीले कुरा गरेकी थियौ बिहे गर्नको लागि?
मैले भनेको थिएँ केही हुन्न, घर परिवारले के अरे हुन्छ भनेको छ भनेको थियो, फेरि पछि अनि चार ढाट्नुपर्ने रे, कामी नभन्नु रे, त्यस्तो त्यस्तो कुरा आयो। अनि घरबाट यो कुरा गर्दाखेरि केटाले चाहिँ के कुरो गरे त? केही हुन्न, कामी भयो नि के भयो त नि, मैले मन पराएको थिएँ यताउति भनिरहेको। भनेपछि उसले मन पराएको कामी भए पनि केही फरक पर्दैन भन्दाखेरि घरबाट नस्वीकारेर यो बिहे भएन हो? अनि घरकालाई केटा मान्छेले अथवा त्यो केटाले चाहिँ फकाउन सकेनन्, घरको मान्छेलाई कन्भिन्स गराउन सकेनन्? खोइ अब के थियो त्यो माया, साँच्चीको साँचो माया थियो कि केही दिनको लागि मात्रै माया थियो त? खोइ मलाई थाहा छैन। थाहा त हुनु पर्यो त उर्मिला, केही न केही त भयो होला। जे कुरा गर्दा पनि पछिको कुरा हेरेर गर्ने मान्छे तिमी होइन, तिमीले पनि बुझ्यौ होला उसको बारेमा। अब पहिला कुरा तिमीलाई के थाहा भएन र पछि के कुरा थाहा भएर तिमी यो निर्णयमा पुग्यौ कि बिहे नहुने भनेर, बिहे नगर्ने भनेर? पहिला मलाई सुरुमा यो भन, भेट कहाँ भयो त्यो केटासँग? काम गर्ने ठाउँमा। काम गर्ने कति वर्ष अगाडि हो अथवा महिना कति हो के हो? धेरै भएन, दुई तिन महिना। दुई तिन महिना, दुई तिन महिनामा काम गर्ने ठाउँमा भेट भयो? सँगै एउटैमा काम गर्ने हो दुवैजनाले? के काम? त्यही काम, घर बनाउने ठाउँमा। घर बनाउने ठाउँमा। अनि मायाको प्रस्ताव अथवा मन पराउँछु भनेर कसले भन्यो, तिमीले भन्यो कि ऊ केटाले भनेको? उसले भन्यो। तिमीले अनि स्वीकार्यौ? होइन, कुरा गर्दै जाँदा, कुरा गर्दै गरे, कुरा गर्दै जाँदा मन पर्न थाल्यो हो। अनि त्यसपछि त्यतिखेर तिमीले भनेको थिएनौ म यो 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 हो, म यस्तो यस्तो हो, पछि त भनेको थिएँ। के भनेको थियो सबै? म के अरे यस्तो हो, मेरो बाबामा छैन, म यो जातको भनेर भनेको थिएँ सबै कुरा। अनि केटाको घर परिवारसँग तिम्रो कुरा भयो कि भएन? भएको थियो। भएको थियो, के भन्नुभएको थियो त सुरुमा? सुरुमा त के अरे अब यस्तो जातको केटी रहेछ, नस्वीकार्ने यस्तो कुरा थियो। अनि फेरि पछाडि चाहिँ अरू नै जातको भनेर नागरिकता बनाउनु यताउति भनेर कुरा गरेको थियो। अनि पछि चाहिँ अनि बिहे नहुने भन्नुभयो। सुरुमा त त्यही कुरा तिमीलाई स्वीकार्य थियो होला नि त, किनभने दुई महिना लगभग लगभग बिहे भयो भन्ने खबर आयो होइन, तिमीलाई पनि स्वीकार्य थियो, तिमी जात ढाँटेर बिहे गर्ने भनेर तयार थियो? है मलाई मन चाहिँ लागेको थिएन, तर कता कता मन पनि लागेको थियो। खै अब के गर्ने त, अब कसरी, अब त्यो बिहे भएको हो कि होइन भनेर एउटा जवाफमा भन्दाखेरि उर्मिलाको बिहे भएको हो कि होइन त? होइन, बिहे भएको होइन। छैन। कसरी होइन भनेर भन्छौ त दर्शकहरूको सबैको प्रश्न तिमीले पनि देखेकी छौ होइन, कसरी चाहिँ मेरो बिहे भएको हुँदै होइन भनेर कसरी चाहिँ उहाँहरूलाई पुष्टि गर्छौ? अब बिहे गरेको छैन, कुरा मात्रै गरेको हो, बोलचाल मात्रै भएको हो, कुरा मात्रै गरेको हो, बिहे नै भएको त्यो होइन। अब राम्रो भयो भने बिहे गर्ने भनेर सोचेको, उसको नि पहिला चाहिँ उसको नि गर्लफ्रेन्ड थियो भन्ने चाहिँ थाहा थियो, भनेको थियो बिहे गरेर के अरे बिहे नै गरेर छोडेको, केटीको सानो उमेरको भएर छोडेको भन्ने चाहिँ थाहा थिएन, पछि थाहा भएको त्यही कारणले। पछि थाहा भयो भनेको मतलब तिम्रो जोसँग बिहेको कुरा चलेको थियो त्यो मान्छेको चाहिँ पहिले अर्कै अर्को केटीसँग बिहे भएर छुटिसकेको रहेछ हो? बिहे नै भएको होइन रे, केटीसँग के अरे बिहे गर्ने भनेर चाहिँ त्यो केटीसँग कुरा गरे अरे, अनि त्यो केटी सानो उमेरको भएर अनि बिहे नभएको रे तिनीहरूको नि। त्यही हो मुख्य कुरा होइन त। र अर्को कुरो भनेको केटाको तिम्रो कोठामा आउने जाने आवजावत पनि थियो? थियो, आउँथ्यो कहिले कहीँ। भाइ बहिनीलाई पनि थाहा थियो? अँ। कसलाई थाहा थियो, सबै भाइ बहिनीलाई थाहा थियो कि कसलाई थाहा थियो? उनीहरूलाई थाहा थियो। ओके दर्शक महानुभावहरू, आज बत्तीको एकदमै समस्या छ, बत्ती गएको गई गरेर फेरि पनि यसलाई कन्टिन्यू गर्दैछौँ यो इन्टरभ्यूलाई। म केमा थियो भन्दा तिमी र केटा सँगै बसेको भन्ने पनि कुरा आएको छ, सँगै थियौ तिमीहरू, कति दिन सँगै बस्यौ, के भयो? बसेको सँगै। को को थियौ, कहाँ बस्यौ? कोठामै म, मुना, ऊ बसेको। अनि त्यो बिचमा केटा मान्छे केटाको पक्षबाट घर परिवारबाट कसैको फोन आयो तिमीहरू सँगै बसेको छौ के हो बिहे गर्ने यताउता भन्ने कुरो केही आयो कि आएन? आएको थियो, भनेको थियो यो जातको केटी रहेछ, किन
के अरे अब यो जातको केटी भनेर नभन्नु, अर्को के अरे तामाङनी भनेर उताबाट नागरिकता सागरिकता बनाएर यतैबाट बिहे गराइदिने, बिहे गर्ने भए नभए अब कामी भनेर त नबेगर भनेर भनेको थियो। अनि तिम्रो जवाब के थियो त्यो सुन्दाखेरि, अथवा त्यो त्यो कुरामा चाहिँ, त्यो प्रश्नमा तिम्रो जवाब के थियो? मैले अब म कामी नै हो, म कामी भएरै अब म कामी नै हो, बिहे गर्ने भए म मलाई नै मेरै जातमा स्वीकार्नु, नभए नगर्ने भनेर भने मैले। अनि जवाब के आयो त्यहाँबाट? अब केही नै हुन्न र बिहे गर्नलाई के हुन्छ र कामी भएर के हुन्छ र भनेर चाहिँ भनेको थियो। अनि घर परिवारबाट चाहिँ नमानेको, इज्जत जान्छ सानो जातको केटी ल्याए भनेर भने। ओके दर्शक महानुभावहरू, यो कुरामा मैले जोड्न चाहेको कुरा यति मात्रै छ कि केही मात्रामा केही दिनसम्ममा केही कुराहरू मलाई पनि थाहा छ। हामी स्वयं मैले केटासँग पनि बसेर कुराकानी गरेको छु। म जुन दिन मुना, म र मेगा उर्मिलाको कोठामा जाँदाखेरि उनीहरूलाई पर्खेर बसेका थियौँ। उनीहरू आइसकेपछि कुरा गर्ने कुराकानी गर्नुभन्दा अगाडि नै केटा चाहिँ कोठाबाट निक्लेर जानुभयो उहाँ, होइन? उहाँ गइसकेपछि हामीले बोलाउन लगायौँ। बोलाउन आइसकेपछि उनीहरूसँगै बसिरहेका छन्, उनीहरूको जीवन सुखमय छैन भन्ने कुरा चाहिँ त्यहाँबाट एकजना बहिनी, जानुका बहिनीले मलाई फोन गरिन्। जानुका बहिनीले के भनिन् भन्दा, हिमेश दाई अथवा मेगा दिदी, उर्मिलाको अवस्था जुन पहिलाको अवस्था थियो स्वयं त्यही अवस्था आइसकेको छ। उनको न घरमा खाना छ, न उनीसँग कोठा भाडा पैसा तिर्ने पैसा छ। उनको अवस्था एकदमै नाजुक छ। एकचोटि आउनुपर्छ, तपाईँ हेर्नुपर्छ, बुझ्नुपर्छ, उनी एकदमै बिरामी जस्तै देखिन्छन् भनिसकेपछि हामीले मुनालाई पनि अब कोठामा राख्नु पऱ्यो, सँगै बसाउनु पऱ्यो, यसरी बाहिर बसेर भएन, पढाइ बिग्रिन थाल्यो, पढ्नुपर्छ भनेर मुनालाई लगेर जाँदाखेरि चाहिँ हामीले कुरेर बसेको थियौँ। उहाँ आउनुभयो, दुवैजना आइसकेपछि केटा चाहिँ बाहिर निस्केर जानुभयो। फेरि उर्मिलालाई हामीले बोलाउन लगायौँ। बोलाउन लगाइसकेपछि हामीले सोध्यौँ, हामी दुवैजनाले सोधेको, दुवैजनाले सोद्धाखेरि चाहिँ बिहे गरेर बस्नु पऱ्यो, यसरी बस्नु भएन कि सिन्दुरपोते गर्नु पऱ्यो, हामीले गर्न सक्ने भनेको एउटा सानो मङ्गलसूत्र बनाउँला, मन्दिरमा लगेर बिहे गराउँला भन्दाखेरि चाहिँ केटाको जवाब चाहिँ हामीलाई नै भन्नुभएको थियो, परिवारलाई सोध्नुपर्छ, घर परिवारलाई सोध्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि हामीले त्यसमा प्रति प्रश्न हामीले के गर्यौँ भन्दा, सँगै बस्दाखेरि लभ गर्दाखेरि चाहिँ बुवा आमालाई सोध्नु परेन, अब बिहे गर्नु पऱ्यो, सिन्दुर हाल्नु पऱ्यो, मन्दिरमा गएर बिहे गर्नु पऱ्यो, घरमा भित्राउनु पऱ्यो भन्दाखेरि चाहिँ घर परिवारलाई सोध्नुपर्छ भनेर हाम्रो यो जवाबमा चाहिँ उहाँले भन्नुभएको थियो, होइन, घर परिवारलाई सोध्नुपर्छ, घर परिवारलाई सोध्नुपर्छ। उहाँले भनिसकेपछि ल ठिक छ, घर परिवारलाई सोध्नुपर्छ भने हामी पनि उसको घर परिवार जस्तै आफन्त गार्जियन हामी नै छौँ भने हामीसँग कुरोकानी गर्नको लागि पठाउनुहोस् मेरी बहिनीलाई। म यसरी चाहिँ त्यत्तिकै बिना बिहे बिहा बिना सिन्दुर हालेर चाहिँ सँगै बस्न दिँदैनौँ, बिहे गर्नुपर्छ, उसको पनि कोही छैन, सानो साना भाइ बहिनी छन्, भोलि बिहान दुःख दिनुभयो भने, केही छोडेर जानुभयो भने जमाना खराब छ भन्ने कारणले गर्दा हामीसँग बोलायौँ र कुरोकानी गर्नको लागि, बाँकी कुरो उनी पनि छिन्, सँगै हामी पनि छौँ, उनले भन्छन्, त्यसपछि बाँकी कुरो म पनि भनौँला। यहाँ आइसकेपछि हामीले कुराकानी पनि गऱ्यौँ, हो गऱ्यौँ। के भयो कुराकानी? अब तपाईँसँग मसँग फोनमा कुरा गरेको, तपाईँ भन्नु न। ल ठिक छ, यो कुरो म भन्छु, त्यो बिचमा तिमीहरूको सम्बन्ध, त्यो सम्बन्ध त्यति घर परिवारको कारणले सम्बन्ध टुट्ने, माया गरेका थियौ त्यति राम्रो, त्यति गाढा लभ माया गऱ्यौँ भनेर, जिन्दगी कटाउँछु भनेर सँगै बस्यौ भने त्यो घर परिवारको कुरो नमिलेकै कारण आज दुईजना छुट्टिनु पर्यो। त्यो भनेको दाइ अब दुईजना मात्रै परिवार भएर नि हुँदैन नि त, घर परिवार पनि चाहिन्छ, घर परिवारले राम्रो गरे त दुईजना राम्ररी बस्छन् त नि। कि केटाको बारेमा तिमीलाई केही पनि थाहा थिएन, बिचमा गएर केटाको बारेमा धेरै कुरा थाहा पायौ, अनि त्यसपछि तिम्रो मन पनि बद्लियो कि? थाहा भयो के कुराहरू, उसको अब आफूभन्दा सानो केटीसँग बिहे हुन लागेको रे, अनि केस गरेको रे, पुलिस केसहरू पनि गरे रहेछ रे, पछि पछि थाहा भएको मलाई बस्दाखेरि। अनि यस्तो ऋणहरू पनि छ रे, कति कति ऋण पनि छ रे, अनि अब म त ऋणहरू त तिर्न सक्दिनँ, अब मैले त्यस्तो दुःख पर्दाखेरि त कसैसँग 100 रुपियाँ ऋण नगरेको मान्छे म, अनि कति कति ऋण छ रे, अनि अब पहिला नि बिहे भएको रे, केस गरेको रे, त्यस्तो त्यस्तो कुरा सुनेर अनि कसरी चाहिँ सँगै बसेर जिन्दगी कट्छ भन्ने सोच्या। भनेपछि दुईजना छुट्टिनुको मुख्य कारण, किनकि यहाँ मैले यो प्रश्न गर्नुको कारण भनेको, उर्मिलाको बिहे भएको थियो, राम्रो चलिरहेको थियो होला, यो हिमेश र मेघाले चाहिँ छुट्टाए कि भन्ने प्रश्न पनि थियो तपाईँहरूको। तिम्रो विवाह हामीले छुट्टाएको हो त छैन? होइन होइन।
के भएको थियो, हामीले चाहिँ के कुरा गरेका थियौँ, तिमीलाई सल्लाह चाहिँ के दिएका थियौँ त्यो भन नि त। अब दाई दिदी आउनु भएको थियो कोठामा, आएर अब बे गर, राम्रोसित बस, बे गर्ने भए गर, बाबुआमा लिएर आऊ मसँग कुरा गर्नलाई, किनकि म हो उर्मिलाको आमा बाबु भने नि, जो भने पनि हामी नै हो भनेर दाईले भन्दाखेरि अब उनीहरूको चाहिँ बाबुआमा के अरे अब मिडियामा आउनु पर्दैन थियो, दाई दिदीले अब हामी परिवार जस्तो बसेर कुरा गरौँला भन्दाखेरि नि आउँदैनौँ, यताउति बाहिर भेट्ने नचिनाउने यताउति भन्ने कुरा चल्यो, त्यही कारणले यो कुरालाई प्रश्न गर्दाखेरि चाहिँ दर्शक महानुभावहरू बिहेको कुराकानी गर्नको लागि घरमा आउनुहोस्, तपाईँको छोराले चाहिँ हाम्रो बहिनीलाई मन पराउनु भएछ, सँगै बसेछन् केटाकेटी, अब बिहे गर्नुपर्छ यसरी बसेर सँगै हुँदैन भन्दाखेरि चाहिँ उहाँको प्रश्न के थियो भन्दा हामी मिडियामा आउँदैनौँ, फेरि हामीले भन्यौँ तपाईँलाई मिडियामा ल्याएर हाम्रो काम पनि छैन, हामी सबै कुरा मिडियामा ल्याउने मात्रै होइन हाम्रो घराइसी सम्बन्ध पनि हुनसक्छ, घराइसी कुरालाई मिडियामा देखाउँदैनौँ हामी, आउनुहोस् बसेर कुराकानी गरौँ भन्दाखेरि उहाँको पहिलो प्रश्न थियो जात ढाँटेर बिहे गर्नुपर्ने, ऊ कामीको छोरी तर तामाङनी भएर बिहे गर्नुपर्ने रे, उसलाई हाम्रो माध्यमबाट नचिन्ने नेपालमा कोही पनि हुनुहुन्न होला, नेपालीवासीले जहाँ जुनसुकै कुनामा बस्नुभएको छ सम्पूर्णले चिन्नुहुन्छ कि ऊ रिजाल यानि कि कामीकी छोरी भनेर सबैले चिन्नुहुन्छ, तर उहाँसँग बिहे गर्दाखेरि तामाङनी बनेर बिहे गर्नुपर्छ भनेपछि भोलिको दिनमा, आजको दिनमा त जात ढाँटेर बिहे गर्नु पऱ्यो, भोलिको दिनमा चाहिँ के कुरा ढाँट्ने त, उसले को कोसँग लुकेर हिँड्ने त, ऊ त कामीकी छोरी हो उसलाई थाहा छ तर उसको मनले त मान्दैन होला नि त म तामाङनी भएर बिहे गर्नको लागि, र अर्को कुरो भनेको उहाँले ल ठिक छ त्यसको पनि अब त्यसको पनि उपाय निकालौँला, आउनुहोस् बसेर कुराकानी गरौँ अथवा तपाईँको घरमा हामी आउँछौँ अथवा हाम्रो घरमा तपाईँ आउनुहोस् भन्दाखेरि हाम्रो इज्जत छ हामी आउँदैनौँ त्यो सम्पूर्ण कुराहरू छ मसँग सुनाउँला कुनै समय आएको बखतमा होइन, तर उहाँले के भन्नुभयो भन्दाखेरि बिहेको कुरो गर्नु छ भने आउनुहोस् म घर देखाउँदिनँ हामी चिनाउँदिनँ बाटोमा चोकमा बसेर कुरो गरौँ भन्नुभयो, अनि उहाँले हो हामी उहाँ आउनुहोस् तपाईँ भन्दाखेरि मान्नु भएन हामी तपाईँको घरमा आउँछौँ नि त कुराकानी गर्नको लागि, अब आउनुपर्ने त केटा मान्छेको परिवार नै हो केटीको घरमा माग्न आउनुपर्ने, तर तपाईँलाई त्यस्तो लाग्दैन अप्ठ्यारो लाग्छ भने सजिलोको लागि हामी केटी पक्ष नै तपाईँको घरमा आउँछौँ तपाईँको छोरासँग कुराकानी गर्नको लागि तपाईँसँग कुराकानी गर्नको लागि भन्दाखेरि चाहिँ होइन आउनु पर्दैन हामी चिनाउँदैनौँ हाम्रो इज्जत छ हामी बाटोमा घर देखाउँदैनौँ घरभित्र पसाउँदैनौँ बाटोमा बसेर चाहिँ कुराकानी गर्नुपर्छ भनेर भन्नुभयो, त्यहाँबाट उहाँहरूको मनस्थिति मलाई थाहा भयो, यानि कि एउटा विवाह जस्तो पवित्र चिज भोलि बिहान दुईजनाको जिन्दगी कटाउने चिजलाई घरभित्र नबसेर बाटोमा बसेर कुराकानी गरिन्छ भने त्यो विवाह कतिन्जेल टिक्ने कतिन्जेल सम्बन्ध टिक्ने, त्यहाँ अर्को कुरो भनेको जात ढाँट्नुपर्ने, ल ठिक छ ऊ त जेठी थिए उसले बिहे गर्न थाली ऊ कामी भए पनि तामाङनी बनेर बिहे गर्ली, तर उसको पछाडिको त तिनजना भाइ बहिनी छन् त, दुईजना बहिनी छ एकजना भाइ छ, उनीहरूलाई चाहिँ के बनाउने त, उनीहरूको चित्त दुख्दैन, आज दिदीले आफ्नो स्वार्थको लागि अथवा आफ्नो बिहेको लागि तामाङनी भनेर बिहे गरी हामी त कामी हो कस्तो के हो भनेर उनीहरूको चित्त दुख्छ कि दुख्दैन, यो कुरो पनि मैले गरेको थिएँ, तर तिमीलाई त्यो कुराले मात्रै हो कि अन्य केही पनि छन् साँच्चीकै रूपमा आज यो सम्बन्ध तोडिएको छ नि उर्मिला, यो नटक जोक होइन सानो कुरा पनि होइन ठुलो कुरा हो, तर यो सम्बन्ध तोडिनुको पछाडिको कारण त्यही जातकै कारण हो कि अन्य केही पनि छन् भन्या क्या, के छन्? अब त्यही जात नै हो मेन त, अब मलाई पनि इच्छा हुँदैन म रिजालको छोरी भएर अरू तरी बनेर बस्नलाई, कसैलाई पनि इच्छा हुँदैन, तर दर्शक महानुभावहरू अब यहाँ छन् एकदमै गाह्रो गाह्रो कुराहरू के भइरहेको छ भन्दाखेरि यहाँ अहिले भन्दाखेरि साँच्चीको रूपमा उसलाई केही न केही सानोतिनो समस्या आइरहेको छ, म सिधा कुरा भन्दाखेरि है यो कुरो के कारण हो कि कसरी आयो त्यो मलाई थाहा छैन, उसलाई बोल्दा बोल्दै एकदमै गाह्रो पनि हुन्छ, यसको लागि हामी चेकअपको लागि पनि लगाउँला, साँच्चीकै यो पहिलो डिप्रेसनको पहिलो लक्षण हो, किनभने यहाँ धेरै कुराहरू छन्, धेरै कुराहरू के छन् भन्दाखेरि सम्बन्धित व्यक्ति दुईजना बिच कुरा मिल्यो, कुरा मिलेर गइसकेपछि सँगै बसिसकेपछि आज आएर विभिन्न कुराहरू पछाडि ढाँटेर अगाडि जिन्दगी कटाउनुपर्छ भनेपछि जो कोहीलाई पनि एउटा सदमा लाग्छ, उसले त आफ्नो जिन्दगी हेरेर गएको हो नि त, उसले आफ्नो घर परिवार आफ्नो भाइ बहिनीको जिन्दगी राम्रो होला, मेरो पछाडि कुनै गार्जियन केटा मान्छे उभिएर आउला र मेरो भाइ बहिनीले अगाडिको दिन भविष्यलाई राम्रो उज्जवल बनाउलान् भनेर उनले यो कदम चालेकी थिइन्, तर यो कदमको पछाडि चाहिँ के भयो भन्दाखेरि न त उनले माया गरेको व्यक्तिबाट उनले साथ पाइन्, न उनको उनले माया गरेको व्यक्तिले होइन आऊ उर्मिला मैले तिमीलाई माया गरेको म घर परिवारलाई सम्झाउँछु रिझाउँछु मनाउँछु तिमीलाई स्वीकार्न बाध्य बनाउँछु आऊ जात ढाँट्नु पर्दैन तिमीलाई मैले कामीमै मन पराएको भने कामीमकै रूपमा म तिमीलाई स्वीकार्छु भनेर उनलाई माया गरेको व्यक्तिले भन्न पर्ने कि नपर्ने भन्न पर्थ्यो नि त साँच्चीकै माया गर्थ्यो भने, त्यसो भए त त्यो केटाले त तिमीलाई माया गर्ने रहेन रहेछ त झुटो माया रहेछ त उसको त लाग्छ कि लाग्दैन लाग्छ तिमीलाई चाहिँ लाग्छ कि लाग्दैन भन्नुपर्ने हो कि होइन त पहिला त माया गर्नु भन् माया गर्ने बेला त तिमीलाई त धेरै आश्वासन दियो होला नि त तिमीलाई त यो गर्छु तिम्रो लागि यो गर्छु मेरो परिवार मेरो यो यो त्यो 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 भनेर भन्यो होला नि त भनेको थियो, अब मलाई नि पहिला के भनेको थियो भने
सौतेनी आमा छ, मेरो आमा छैन, बाहु छ, दा भाइहरू छ भनेर भनेको थियो। अनि मलाई नि लाग्यो उसको नि सौतेनी आमा रहेछ भनेर। अनि ऊ नि अब बाहिरै बसेको थियो नि त छुट्टै, अनि होला घर परिवारबाट नराम्रो गरेर बाहिर बस्या होला केही होला भनेर सोचेँ मैले। अनि पछि चाहिँ सबै रहेछ परिवार हो, सबै परिवार छ भने कति कति बस्यो, कति पछि तिमीले थाहा पायो कि भित्र त यति यति धेरै ठुलो समस्याहरू रहेछन् भने कति दिनमा थाहा पायो? एक महिना जतिमा थाहा पाएँ। थाहा पायो, त्यसो तिमीले सोधिनौ, तिमीले हजुरले मलाई यति माया गर्नुहुन्थ्यो भने यी कुराहरू किन झुट बोल्नु भयो भने तिमीले सोधिनौ? सोध्या थिएँ, भन्छु भन्छु भनेर भनिरहेको थियो, भन्छु भन्छु भनेर भनिरहेको थियो। अनि पछि पछि हुँदै भन्दै जाँदाखेरि थाहा पाएँ। अब हामीले देखेको कुरा गर्दाखेरि, हामीले बुझेको कुरा गर्दाखेरि उनको बानी व्यवहार पनि ठिक रहेन रहेछ नि त, उनले खाने चिजहरू लाउने चिजहरू व्यवहार पनि ठिक रहेन रहेछ त, हो कि होइन? यो कुरो के थियो, सेवन के गर्नुहुन्थ्यो उहाँले? चुरोट, जाँड रक्सी त हालिन्थेन, गाजा। अनि तिमीलाई थाहा थियो यो सुरुमा? पछि पछि थाहा भएको। तिमीले भनेनौ त, सम्झाइनौ, तर मानेनन्? म बिस्तारी बिस्तारी छोड्छु भनेर भनेको थियो। अहिले के छ त, उर्मिलालाई फेरि पनि यो छ कि फेरि सँगै गएर म बस्न सक्छु भन्ने छ कि अब जिन्दगी अझै बढ्छ, हाम्रो सँगै अगाडि बढ्छ, जिन्दगी कटाउँछु भन्ने छ कि छैन? अब म के भयो त, जिन्दगीमा एउटा यो गल्ती भयो कि एउटा सपना भयो कि के भयो त यो, कि तिम्रो राजी खुसी गरेको गल्ती भयो कि? गल्ती नै भयो, धेरै ठुलो गल्ती गरेँ मैले। यो गल्ती हुनुको पछाडिको कारण के छ, तिमी आफै हो कि अरू कोही छन्? म आफै हो। किन भयो त्यति, बुझ्दा बुझ्दै थाहा हुँदा हुँदै मैले गल्ती गर्दैछु भन्ने थाहा हुँदा हुँदै किन गल्ती गर्न बाध्य भयो त? खै दिमागले कामै गरेन, तिमीलाई खान पुगेन कि तिमीलाई बस्न पुगेन कि तिमीलाई कसैले वास्ता गरेन कि अथवा कतैबाट तिमीलाई टर्चर भयो कि? अब यसो बुझ्दाखेरि त, अब सबै कुराहरू भन्दाखेरि त, जुन तिम्रो बिहे अथवा त्यो केटासँग बिहेको कुरा चल्नुभन्दा अगाडि तिमीहरू सँगै बस्नुभन्दा अगाडिको जिन्दगी तिमीहरूको एकदमै राम्रो थियो, तर अहिले त त्यो जिन्दगी छैन। न तिम्रो स्वास्थ्य अवस्था ठिक छ, न तिम्रो शारीरिक अवस्था ठिक छ, न तिम्रो मानसिक अवस्था ठिक छ, न त तिम्रो आर्थिक अवस्था नै ठिक छ। मान्छौ यो कुरो? के कारणले यही विभिन्न प्रकारका रोगहरू शरीरमा बोक्नको लागि चाहिँ तिमीले बिहे गरे, माया गरे? खै अनि तिमीलाई चाहिँ त्यतिखेर त्यो त्यत्रो निर्णय लिँदाखेरि दाइ र दिदीलाई एक वचन सोध्नुपर्छ भन्ने तिमीलाई कुरा आएन मनमा? आएको थियो, डर लागेर। डर लाग्यो, अनि पछि चाहिँ भन्न चाहिँ किन डर लागेन त, देखाउन चाहिँ किन डर लागेन त? त्यो एक दिन त देख्नै पर्ने कुरा थियो, डर लागे पनि नलागे पनि। भनेको मतलब उर्मिलालाई हामीप्रति माया रहने रहेछ होइन त, त्यतिखेर विश्वास रहने रहेछ, हामीलाई कुनै पनि आफन्त नसोच्ने रहेछ होइन भने? होइन, सोच्छु। होइन भने सानो सानो कुरालाई तिमीले यो गर्नु पऱ्यो। घरमा एउटा सानो टेबल फ्यान किन्दा पनि दाई दिदी म टेबल फ्यान किन्दैछु भनेर फोन गर्ने उर्मिलाले जिन्दगीमा त्यति ठुलो निर्णय लिँदाखेरि चाहिँ एक वचन दाइ र दिदीलाई सोध्नुपर्छ भनेर मनमा आएन? हामीले के गर्थ्यौँ, खुट्टा बाँधेर राख्थ्यौँ। तिम्रो उमेर पुगेको थियो, तिम्रो मजाले आफ्नो गरेर खान सक्थ्यो, तिम्रो आफ्नो निर्णय लिन सक्ने उमेर भइसकेको छ, किन आएन? खोइ भन्छु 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 फेरि डर लाग्छ। अब के हुन्थ्यो त, हामीले अब तिमीले हामीलाई वास्ता गरेन, हामीलाई नसोधिकन बिहे गर्यो भनेर हामी रिसाएर त्यहाँ नगइदिएको भए तिम्रो जिन्दगी यसरी नै अगाडि बढ्थ्यो कि तिमीले कुनै निर्णय लिन्थ्यौ त? भन त, थाहा नै छैन। के थाहा छ त तिमीलाई, माया गर्न थाहा छ, के थाहा छ, के चाहिँ थाहा छ त त्यो पनि भन नि त। यहाँ लजाउनु पर्ने, डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरा केही पनि छैन उर्मिला। तिम्रो र मेरो भेट पहिलो पनि होइन, हामी दाजु बहिनीको सम्बन्ध लामो समयदेखिको छ, सबै दर्शक महानुभावहरूले तिमीलाई चिन्नुहुन्छ पनि है। भनेपछि यसमा लुकाउनु पर्ने र आज तिमीले भर्खरै आएर मलाई सुनाउनु पर्ने कुरा र मैले नथा पाएको कुरा केही पनि छैनन्, मेरा कुरा तिमीले नथा पाएको कुरा केही पनि छैनन् होला। सबै कुरा हाम्रो एउटा परिवार बिचको सम्बन्ध छ, यो सम्बन्धमा तिमीले एकचोटि यो परिवारलाई सोध्नुपर्छ, हाम्रो परिवारलाई जानकारी गराउनुपर्छ भने तिम्रो दिमागमा आएन? आएको थियो भन्न डर लागेर, दिदीले दाइले कराउनुहुन्छ भनेर। अब त त्यस्तो भन्ने भयो त, उर्मिलाले बिहे गरेकी थिइन् भनेर त जिन्दगीमा एउटा दाग लागेन, लाग्यो कि लागेन?
अब जिन्दगीमा जिन्दगीमा एउटा उर्मिलाले बिहे गरेकी थिइन् भन्ने दाग लाग्यो कि लागेन त? लाग्यो। यो दागलाई कसरी मेटाउँछौ त तिमीले? यो त तिम्रो हातको कुरा हो नि त। हुन त मान्छेले विवाह भएर सिन्दुर पोते गरेर बच्चा जन्माएर पनि डिभोर्स गरेर आफ्नो अर्को नयाँ जिन्दगी सुरुवात गर्छन् भने तिम्रो त केही पनि छैन। आज जे हुनु भयो राम्रो भयो भनेर सोच न बरु। भोलि सिन्दुर पोते गरेर पेटमा बच्चा आएर बच्चा जन्माएर त्यो दिन थाहा पाउनु त्यो दिन आउनुभन्दा अगाडि आज त केही पनि भएको छैन नि त। के भएको छ? न तिम्रो सिन्दुर परेको छ तिम्रो सिउँदोमा, केही भएको छैन त्यस्तो त। अनि कसरी मेटाउँछौ त भन न त, जवाब देऊ न त। कति म मात्रै बोल्नु, बोल्नुपर्ने त तिमी हो नि त। मैले त सोधिरहेको छु, तिमी बोल भन। यसरी अगाडि बढाउँछु जिन्दगी होला त तिम्रो सपना पनि। अब बुझ्यौ तिमीले, जिन्दगीमा नगर्नुपर्ने गल्ती गऱ्यौ एउटा। केही कुरो नबुझिकन कसैको बारेमा नजानिकन त्यसको पछाडिको ब्याकग्राउन्ड नथापाइकन उसको घर परिवारको अवस्था के छ नभनिकन तिमीले एउटा जिन्दगीको सबभन्दा ठुलो कुरालाई आफ्नो मनबाट सँगालेर निर्णय लग्यौ। त्यो निर्णय आज गलत साबित भयो र सम्बन्ध पनि टुट्यो होइन। अब यसरी भनौँ, आज आफैले एउटा डिप्रेसनको शिकार हुनु परेको छ, डिप्रेसनको फर्स्ट लक्षणको शिकार हुनु परेको छ। भोलि बिहान यो बल जित्दै गयो भने जिन्दगी त कसको खराब हुन्छ तिम्रो? दुई महिनामा यति डाँठो बच्चा, यति खुसी बच्चा, एकदमै हँसिलो बच्चा होइन। अहिले उसको अनुहार हेर्नुहोस्, उसको अनुहार न्याउरो छ, पिटेको जस्तो, गाली गरेको जस्तो, एकदमै थाकेर आएको जस्तो, आत्तिने। अहिले बोल्दा बोल्दै पनि उसले ती भन्न चाहेका कुराहरू कति होलान्, कति छन् कति छन्। मैले तिन चारचोटि यो भिडियो काटकुट गरिरहेको, बन्द गर्दै गर्दै उसलाई एकदमै गाह्रो सास फेर्न गाह्रो भएर गाह्रो भयो भनेर भन्छ। भनेपछि अब हामी पर्सि सोमबार पनि हस्पिटल पनि जाँदैछौँ है। यो कुरो पनि मैले जानकारी गराएँ। अब यसरी भन, जिन्दगीमा नहुनु गल्ती भयो हो, मान्छौ? अब यसलाई सुधार्न सकिन्छ? सक्छु, कोसिस गर्छु। अब सक्छौ कोसिस गर्छु सुधार्ने, अरू काममै मन भुलाएर अरू अब काम गरेर। जिन्दगीमा एउटा बिहे गर्नुपर्छ भन्ने कुरा थियो, त्यो पनि जानकारी पायो तिमीले, बिहे गरेपछि के हुँदो रहेछ भन्ने पनि थाहा पायो। अब यसलाई भुलाउन पनि सक्छौ होइन त? सक्छौ? यसको लागि के गर्नुपर्छ थाहा छ? अहिलेसम्म त तिमीहरूलाई धेरै सम्झायौँ तर तिमीले कहिले पनि मानेनौ, बुझ्यौ नि। अब भने दाइ र दिदीको देखाएको बाटोमा हिँड्छौ कि आफ्नै राजुखुजी गरेर अझै पनि जान्ने? होइन भने हो, सिधा कुरो। अब मैले तिमीहरूलाई अब यहाँ इन्टरभ्यूमा मैले जानकारी पनि गराएँ, तिमीहरूलाई त मैले अस्ति नै भनिसकेको छु। योचोटि दर्शक महानुभावहरू, उर्मिलाको परिवारको लागि यो लास्ट चान्स भनेका छौँ हामीले धेरैचोटि। हुन त कतिपय कुराहरूबाट हाम्रोबाट पनि चित्त दुखे होलान् उनीहरूको, उनीहरूकोबाट धेरै चित्त दुखिया छ हामीलाई है। र यसरी भन्छौँ कि अब लास्ट एउटा चान्स, एउटा लास्ट चान्स के गर्दैछौँ भन्दाखेरि, अबको दिनमा पनि दाइ दिदी केही पनि होइन नि, उनीहरूले भनेको केही पनि मान्नु पर्दैन, हामी आफ्नो जिन्दगी आफै बिताउन चाहन्छौँ भनेपछि भन्नु पऱ्यो उनीहरूले, दाइ दिदी तपाईँहरूले हाम्रो जिन्दगीमा हस्तक्षेप नगर्नुहोस्, हामी आफ्नो जिन्दगी आफै गर्छौँ। त्यो भनेपछि हामी पक्कै पनि उनीहरूलाई केही पनि भन्नेवाला छैनौँ है। र यति भन्दा भन्दै नै हामी परिवार हो भन्दा भन्दै पनि हामीलाई जानकारी नगराइकन उनीहरूले यदि ठुल्ठुला निर्णय गर्छन् भने हामी पनि उनीहरूबाट टाढिनेवालामा छौँ है। हामी नजिक बस्दैनौँ, हामी उनीहरूलाई नजिक बनाउँदैनौँ, आफन्तमा राख्दैनौँ, गन्दैनौँ हामी। किनभने एउटा मिडियाकर्मीको हिसाबमा 4 वर्ष भयो दर्शक महानुभावहरू, कुनै पनि व्यक्तिले, कुनै पनि मिडियाकर्मीले अहिलेसम्म 4 वर्षसम्म कुनै पनि परिवारलाई एकै ठाउँमा अँगालेर सँगालेर हिँड्न सकेको देख्नु भएको छैन होला, जुन हामीले गरेका छौँ। तर नानी बाबुहरूले धेरैचोटि दुःख, धेरैचोटि भन्नुहुन्छ भने यसको बारेमा धेरै लामो होला। अहिले हामीसँग क्यामेरामा ब्याट्री पनि छैन, बत्ती पनि छैन, तर मैले सर्टकटमा के भन्न चाहन्छु भने जुन अवस्थामा बहिनीहरूको साथ चाहिने अवस्थामा उनीहरूले हामीलाई साथ दिएनन् भन्नुहुन्छ भने, सुत्केरी अवस्थामा है, मेगा सुत्केरी थिइन् त्यो अवस्थामा, एउटा ठुली बहिनी, जेठी बहिनी, जे भए पनि उसले साथ दिली भन्ने ठुलो आश थियो। उसले गरेकी पनि होइन, नगरेको पनि होइन, गरेको हो, तर उसले बिचमै गर्दा गर्दै 15-20 दिनमै ऊ घरमा बहिनी बिरामी भनेर गयो। गइसकेपछि ऊ फर्केर आएन, साँझ गएर फोन गर्यो, म भोलि आउँछु दाई दिदी भनेको मान्छे ऊ फर्केर आएन है। हामीले डेली फोन गरेर सोध्न पनि सक्थ्यौँ, तर हामीले फोन गर्न चाहेनौँ। तर हामी दुवैजनाको आँखा भनेको गेटमा हुन्थ्यो, उर्मिला आउँछ भोलि, किनकि उसले फोन गरेको छ, आज निको भयो कि आज आउँछ,
बिरामी भनेर गएपछि हामीले कसरी ऊ गर्ने के बहिनी बिरामी भनेर गएपछि त टाइम लाग्छ नि त सिकिस्तै भइदियो भनेपछि आज आउँछु घिउ भन्यो गेट ट्वाङ्ग गर्छ गेटमा हेऱ्यो भोलि आउँछ कि उर्मिला भन्यो एक हप्तासम्म त्यसपछि यति रोएँ नि अनि मैले मनदेखि त्यसलाई यस्तो मलाई रुवाएर गएकी छ त्यसले पनि रुन परोस् चाहिँ भनेको थिएँ क्या भगवान्सँग यस्तो रुँदै भनेछ आखिरी रुँदै मजा म देख्ने बित्तिकै झम्टेर रुन आएँ के यो अनि मैले समस्या केही न केही छ भनेर सुरुमा देख्ने बित्तिकै के छ उर्मिला ल भन भनेर भने अनि मैले अनि भने त्यसपछि र यी कुराहरूको बारेमा तपाईँलाई छुट्टै एउटा भिडियोमा गराउँला आज भने यो भिडियोले साथ दिएन क्यामराले पनि साथ दिएको छैन अब यो दिन आउँछ आउँदैन उर्मिला यति मात्रै भन प्रष्ट आज दर्शकहरूको अगाडि पनि भन दाई दिदीको अगाडिको भन तिमीले आउँदा जिन्दगीमा आफ्नै राजी खुसी र आफ्नो सुर गरेर तिमीहरूको जीवनमा हस्तक्षेप नगरुन् दाई दिदीले भन्छौ भने हामी तिमीहरूसँग हस्तक्षेप गर्दैनौँ होइन दाई दिदी तपाईँहरू हामीलाई चाहिन्छ भन्छौ भने हामीले भनेको बाटोमा हिँड्नु पर्यो पक्कै पनि हामी तिमीलाई नराम्रो बाटो हिँड भन्दैनौँ भन्नुहुन्न अनि तिमीलाई पनि थाहा छ त बुझेकी छौ कि छैनौ कुन अवस्थामा हुँदाखेरि अहिले दाई दिदीको अवस्था पनि कस्तो छ त्यो अवस्थामा पनि दाई दिदीले यति सपोर्ट गर्नुभएको छ भनेर तिमीले बुझ्ने नबुझ्ने बुझ्छु अबबाट त्यो गल्ती हुँदैन नि हुँदैन दाई अब कहिले पनि उर्मिलाले हाम्रो चित्त दुखाउँदिन नि हो त दर्शक महानुभावहरू मैले भनिसकेको छु उर्मिलाको बिहे भएको हो कि होइन भन्ने कुरा तपाईँले जानकारी पाउनुभयो हो उनीहरू बिच माया बढ्यो माया बसेर सँगै बसे पनि सँगै बसेर विभिन्न कुराहरू आयो घर परिवारको टर्चर आयो घर परिवारले जात ढाँट्ने भन्ने कुरा आयो अनि त्यसपछि अब उसले त आफ्नो पछाडिको भाइ बहिनीलाई पनि सँगसँगै लानुपर्ने कुराहरू छन् उनले त निर्णय लिन सकिनन् हामीले पनि कुरा गऱ्यौँ केटाको परिवारसँग बिहेको कुराकानी गर्न आउनुभन्दा उहाँहरूले मान्नु भएन बाटोमा चोकमा बसेर कुराकानी गर्नुपर्छ हामी तपाईँको घरमा आउँछौँ भन्दाखेरि हाम्रो इज्जत जान्छ हाम्रो घर देखाउँदैनौँ बाटोमा बसेर कुराकानी गर्छौँ भनेपछि यहाँ बाख्रा र भैँसी कुनै एउटा सामान एउटा वस्तु एउटा खाने कुरा खाद्यान्नको व्यापार अथवा त्यसको मोलमलाई गर्न गएको होइनौँ हामी बाटोमा चोकमा बसेर कुराकानी गर्नको लागि है यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि जानकारी लिनुहोस् थाहा पाउनुहोस् एउटा सम्बन्धको कुराकानी गर्न त घरभित्र आएर एक आत्मीयताको साथमा आउनु स्वागत सत्कारका साथ भित्र लगेर बसेर कुराकानी गरेर दुईजनाको जिन्दगीको सवाल छ नि त तर त्यो बाटोको चोकमा बसेर कुनै पनि बिहेको कुरा गरिँदैन सायद तपाईँको घरमा गरिन्छ होला हाम्रो समाज हाम्रो टोल हामीले अहिलेसम्म देखेको ठाउँमा त्यसरी बिहे गरिँदैन दर्शक महानुभावहरू यी कुरा थिए यी कुराहरूलाई प्रस्ट्याएको छु अझै पनि तपाईँहरू क्लियर हुनु भएन भने अर्को विषयवस्तु प्रस्तुत गराउँला त्यसमा राम्रोसँग डिटेली रूपमा तपाईँलाई भिडियो प्रस्तुत गराउँला त्यसमा मेगाका पनि केही कुराहरू होला त्यो पनि राखौँला मेरा कुराहरू होला त्यो पनि राखौँला मुनाका कुरा छन् त्यो पनि राखौँला सलिनाका कुरा छन् त्यो पनि राखौँला आजको विषयवस्तु भने यति नै भन्न चाहन्छु उसलाई गाह्रो भयो फेरि पनि उर्मिला पानी खान गएकी छ ऊ कामदैछ ऊ डराएको छ ऊ डिप्रेसनको शिकार भइसकेको छ भने अब यसको जिम्मेवारी कसले लिने दुई महिना हेर्नुहोस् है दुई महिना सँगै बसेको दुई महिनामा यो अवस्थामा फर्केर आउँछ भने उसको जिन्दगी अथवा उसको भविष्य त्यो ठाउँमा के थियो त के हुन्थ्यो भोलि बिहान ऊ बौलाएर हिँड्नुपर्ने अवस्था आउँथ्यो उसले कुनै नराम्रो निर्णय लिनुपर्ने अवस्था आउँथ्यो होला यसको जिम्मेवारी सायद कसैले पनि लिन्थेनन् होला सायद आज सम्भवतः यी चार भाइ बिना बाँचेका छन् उनीहरूको खुसी साटिएको छ उनीहरूको खुसी बचत भएको छ उनीहरूको खुसीलाई हामीले कैद गरेका छौँ भने जस्ट हिमेश र मेगा मान्नुहुन्छ मान्नुहुन्न तपाईँहरूले मलाई थाहा छैन तर हामीले यो भाइ बहिनीको लागि यतिसम्म गरेका छौँ जुन मैले शब्दमा व्यक्त गर्न सक्दिनँ हरेक कुराहरूलाई फेरि भिडियोमा देखाउन पनि सक्दैनौँ हामी कतिपय कुराहरू भित्री आफ्ना कुराहरू पनि होला ती कुराहरूलाई समेटेर राख्नुपर्ने हुन्छ कुनै कुरा लुकाउनु पनि पर्ने हुन्छ लुकाउने कुराहरूलाई ल उसलाई एकदमै गाह्रो भएर त्यहाँ त्यो अवस्था छ एकचोटि देखाइदिनु होला यसरी समातेर गर्नुपर्छ यो अवस्थामा जिन्दगी कटाएर उर्मिलाको जिन्दगी त्यो मान्छेसँग कसरी खुसी हुन्थ्यो अहिले ऊ उठ्न नसक्ने घुम्न नसक्ने सुत्न नसक्ने अवस्थामा छ उसलाई एकैछिन मुटु दुख्छ सास फेर्न गाह्रो हुन्छ यो अवस्थामा छ सँगै बसेको दुई महिनामा यस्तो रोगी भएर आउनु परेको छ भने उसको जिन्दगी कसरी खुसी हुने दर्शक महानुभावहरू हामीले पनि बुझ्यौँ हामीले बुझिसकेपछि चाहिँ हामीले पनि भनेको हो यसरी तिम्रो जिन्दगी सुखी छैन सुखी हुँदैन भनेर यो निर्णय गरेका छौँ म धेरै पनि केही पनि बोलिनँ यति नै भन्न चाहेँ हस् धेरै धेरै धन्यवाद यसको फलोअप रिपोर्ट हामी पक्कै पनि प्रस्तुत गर्छौँ अर्को एपिसोडमा आजको लागि यति नै भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद नमस्ते